कोई ना। हाँ एग्जाम भन्न नसुने। है त्यो कुरा सँग हामीलाई मतलब भएन है। अब एग्जाम आउन थाल्यो भने मैले तपाईँलाई दौडन लाग्यो भन्ने कन्सेप्ट लिने होइन है, त्यो होइन। अलिकति ग्रामर चाहिँ सिद्धायो भने पढ्नलाई सहज होला भनेर मात्रै हो है त। ला ओके त्यसो हेरौँ त। लेखिने कुरा बुझिन्छ त, अलिक ठुलो छ तपाईँ चाहिँ होइन, त्यतातिर हामीलाई मतलब होइन है। ल दुईवटा बक्स बनाउँछु है, भेस्टी प्लस र उरा एउटा व्याकरण छ है, भेस्टी प्लस नमस्ते एकदम सकेदेखि नै हो त, फिक्स छैन है, फिक्स छैन। अब आधिकारिक व्यक्तिले भनेको त्यो कुरा छ है त। हेरौँ फेरि 6 गते शनिबार पनि परेको छ है। रेगु उरेगु है, रेगु उरेगु भन्ने कुरा छ है। प्राय यसलाई प्लस धातु प्लस नहीं विचार ले, ठीक है नहीं विचार ले, ये दुईटा ग्रामर छ है, ये दुईटा ग्रामर छ। यसमा तपाईँलाई सुरुमा लेखिदिन्छु एक नम्बर अनि एक नम्बर है, एक नम्बर है। यही काम गर्न हो, यही काम गर्न है, कुनै ठाउँमा जाने आउने वा कि भाउने ए भाउने भन्ने अवस्थामा यो व्याकरणको प्रयोग गरिन्छ। व्याकरणको प्रयोग गरिन्छ है, के भने केही काम गर्न है कुनै ठाउँमा जाने आउने वा आउने भन्ने अवस्थामा यो व्याकरणको प्रयोग गरिन्छ। अर्थात् यहाँनिर लेख्नुहोस् भेस्टी प्लस र प्लस के त जहिले पनि इदम थम्सा, इदम थम्सा चलायमान क्रिया हुन्छ ए, चलायमान क्रिया हुन्छ। यो एउटा पोइन्ट हो, इदम थम्सा भनेको हेर्नुहोस् त, जानु आउनु धाउनु मात्रै नभएर नेरे गादा तल जानु, नेरे वदा तल आउनु, ओल्ला गादा माथि जानु हो, यस्तो किसिमको है, यस्तो किसिमको के त क्रियाहरू मात्र आएको हुन्छ है। प्लस हेर्नुहोस् पछाडि है, यो कुरा बुझ्ने, यसलाई छुट्याउने आइडिया भनेको यही हो है। अब हेर्नुहोस् यसमा के छ भने, कुनै काम गर्ने विचारले कुनै काम गर्ने विचारले, म सर्टकटमा बुझाउने कोसिस गर्दैछु तपाईँहरूलाई, कहीँ जानु अथवा जाने
धाउनी वा के तो ए वा ठीक छ। तो भन्ने अवस्थामा जस्तो धाउने अनि र केही काम गर्ने भन्ने अवस्थामा अवस्थामा यो व्याकरणको प्रयोग अर्थात हेर्नुहोस् है, अर्थात रेस्ट प्लस रेडु प्लस के त इदं थुंसा वा थुंजा थुंसा ए थुंजा चलायमान क्रिया अथवा के त एक्सन भाव दुवै किसिमका भावना हुन्छन्। दुईवटाको विशेष फरक भनेको यही है। रमा जहिले पनि पछाडि के त है इदं थुंसा हुन्छ, यो कुरा जान्नु पर्यो। जहाँ रौरा आउँछ नि त्यसको पछाडि खादा होदा इत्ता अप्ता छानिदा है जस्ता व्याकरण आयो ठिक छ है। अनि हेर्नुहोस् त मिस साम्राज्ञीजी यहाँ हुनुहुन्न र मिस उहाँ क्लासमै आउनुभएको रहेन रहेछ सर, आज तपाईँले पढाउने होइन भनेर मेसेज गर्नुभएको छ। ल हेर्नुहोस् है, यो दुईवटा व्याकरणको मेन फरक मैले तपाईँलाई भनिदिइसकेँ, यति हो है यसमा फरक। अरू आफ्नो आफ्नै अर्थ छ है। के भने मैले कुनै काम गर्न कुनै ठाउँमा जाने आउने वाक्य त धाउने भन्ने अवस्थामा यो व्याकरणको प्रयोग गरिन्छ है। अथवा के त भेष्टि प्लस र प्लस के त इदम थुम्सा मात्र हुन्छ भने सिधै ग्रामरै तपाईँले इदम थुम्सा भनेर पढ्नुहुन्छ है, मात्र हुन्छ। यसमा हेर्नुहोस् त कुनै काम गर्ने विचारले कहीं कहीं है कहीं जाने हो, जाने आउने खाउने यो कमन भयो कि भएन, यो साझा भयो। अब त्यो भन्दा बाहिर कुरा केही काम गर्ने पनि है, अब साथीलाई दिने विचारले पार किने होला होइन, अनि कुरिया जाने विचारले कुरियन भाषा अध्ययन गर्दैछु भन्ने होला हो। त्यसमा के त काम गर्ने भन्ने अवस्थामा यो व्याकरण उत्रिन्छ, अर्थात के त भेष्टि प्लस रहेको उरेको प्लस इदम अथवा खोङझाक खोङसा यसलाई सर लेख्नुहोस् है, यसलाई सर लेख्नुहोस्, यसलाई लेख्नुहोस्। क्लियर लेखेको साथीहरूले च्याट बक्समा राख्नुहोस् है।
ला लेख्नु भयो लेख्नु भयो त अलिकति तर ए अब यसको फरक कुरा हेर्ने यति हो यसको दुईवटाको फरक नि त एउटा के आउँदो रहेछ चलायमान क्रियामा क्रियासँग मात्र आउँदो रहेछ एउटा के त चलायमान क्रिया र अनि अर्को एक्सन भयो ए कार्यमूलक क्रिया दुवैमा आउँदो रहेछ अब फरक कुरा छ ए सायमूल आयो त यसको सायम फरक कसरी गर्ने ए हवेलिङ बराबर के त के हवेलिङ बराबर एसटी प्लस ल ए हवेलिङ बराबर एसटी प्लस र र इनिङ हो र इनिङ बराबर के त एसटी प्लस र ए अनि र बाहे कन्सोनेन्ट इन्डिङमा के त एसटी प्लस पुरा भन्ने हुन्छ है अब यहाँनिर त यसको साइनको कुरा छ है एसटीको अन्त्य है सिस्टम एसटीको अन्त्य है यति कुरा अब हामी यसको एन्सर एक्सर्साइज गर्नेछौँ है त यसलाई पनि च्याट बक्समा राख्नुहोस् त साथीहरू ल है त अब हामी अभ्यास गर्छौँ है ल अब र लगाएर हामी रेगो रेगो लगायो है त ल अब यसमा के छ भने मैले के भने यहाँ इदम थुन्से आउँछ भनेर भने जहिले पनि है जहिले पनि के त पछाडि के आउँदो रहेछ र प्लस इदम थुन्से क्या इदम थुन्से पनि आउँछ अर्को पनि आउँछ त्यो कुरा बुझ्ने है अब हेर्नुहोस् त अब एकमा है छुक्कुर हाँदा भनेको गल्ती हुनु हौडी नि हो कि होइन छुक्कुरुल हार हे छुक्कुरुल हार छुक्कु जाने आयो छुक्कु जाने आयो
लाते सही हम छुकुर हरा पपेता फुटबल खेल्दा छुक्कु जाने खायो फुटबल स्टेडियम में जान्छु है म कहाँ जान्छु फुटबल खेल्न फुटबल स्टेडियममा जान्छु है यसैलाई हामीले यता हरेको उरेको लगाएर पनि भनिन्छ छुक्कुरुल हारेको छुक्कुरुल हारेको छुक्कु जाने खायो है छुक्कु जाने आयो यसरी इदम थुम्सा पनि आयो मैले भने थिएन यसमा इदम थुम्सा मात्र आउँछ यसमा के त इदम थुम्सा पनि आउँछ थुम्जाक थुम्सा पनि आउँछ है थुम्जाक थुम्सा भनेको एक्सन भावहरू इदम थुम्सा भनेको चलायमान क्रिया है ठिक छ यो कुराहरू भन्ने कुरा बुझ्नु है ठिक छ है अब तपाईँहरूले यसलाई नेपालीमा लेख्ने थियो तपाईँहरूको काम अब दुईमा तपाईँलाई अभ्यास गर्नुहुन्छ है ल अब ठिक छ है अर्को के छ भने जस्तो है सीता प्रत्येक दिन ब्यायाम गर्न पार्कमा जान्छे पार्कमा जान्छे है त्यो त सीता प्रत्येक दिन बिहान गर्न पार्कमा जान्छ अनि अब यसमा हेर्नुहोस् है अब यसमा ल अहिलेसम्म के छ भने है अब यस दुईमा के गर्नु पर्यो भने ए म कोरिया जाने विचारले है विचारले मिहिनेतका साथ कोरियन भाषा अध्ययन गर्दैछु मिहिनेतका साथ कोरियन भाषा अध्ययन गर्दैछु यहाँसम्म हामीले पढेको अनुसार अध्ययन गर्नु के हो थुम्जा थुम्सा हो कि होइन यससँग के आयो हाम्रो रेगो उरेको आयो तर यहाँनिर अध्ययन के त कोरिया जान अध्ययन गर्दैछु भनेर भन्न पाइँदैन है जाने विचारले चाहिँ अध्ययन गर्दैछु यसमा भन्न पाइँदैन यो कुरा बुझ्नु है ल यो दुईटा वाक्य बनाउँछु त
ल अब हामी भयो है त के भन्यो भने सीता प्रत्येक दिन व्यायाम गर्न ए सीता मेल प्रत्येक दिन व्यायाम गर्नलाई के भन्छ उन्दन खाँदा हो उन्दन खाँदा ए अनि कम भने अनि ठिक छ ल हेर्नुहोस् है म अब हेर्नुहोस् है यो हामीले अहिलेसम्म माथि देखेको कुराहरूमा अब भन्छु हेर्नुहोस् है छन् अथवा नाम हुन् हाम्रो भनेको त्यो कोरिया सबैको कुरा त्यही होला हो हाम्रो कोरिया जाने विचारले हारेको जाने विचारले मेहनतका साथ यसमा पछाडि एक्सन भाव आयो कुङ्गु आधा भनेको एक्सन भाव हो केही न हो हाम्रो घर कुङ्गु आधा भनेको एक्सन भाव हो अनि हारेको कोरिया जाने विचारेको त कोरियन भाषा मेहनतका साथ अध्ययन गर्छु यो के भयो एक्सन भाव भयो तर यहाँनिर पछाडि यसमा के त छनुन् हाङ्गुके खार अनि एलसिमी हाङ्गु गरु कुम्बु हेयो गर्न अथवा कुम्बाको विषय गर्न पाइँदैन ए ल अब एउटा यसको अर्को एउटा फरक एउटा त हामीले के हेर्यो के रहेछ यहाँनिर हेर्नुहोस् त कुरो के रहेछ हामीले के भनेर बुझ्यौँ भेस्टिको पछाडि जहिले पनि रौरा आउने त्यत्तिकै के त इडम थुन्छ अनि रौरा सरी रेगो रेगो आयो भने के त पछाडि इडम थुन्छ प्लस के त थुन्जा थुन्छ दुवै आउँछ भन्ने कुरा भयो ए अब यो अर्थ हेर्नुहोस् है अब यो कुरा हामीले गर्यो अब यसमा के छ भने ए जस्तो अब यसमा फेरि अर्को दुईवटा इम्पोर्टेन्ट छ है अब हेर्नुहोस् है हानिदा जस्ता क्रियासँग है र उराको प्रयोग गर्न आइदिन र उराको प्रयोग गर्न मिल्दैन है तर यो दुई नम्बरमा के छ भने है दुई नम्बरमा हेर्नुहोस् है आधा ओदा अनि हानिदा है हानिदा जस्ता क्रियासँग पनि रेको उरेकोको प्रयोग गर्न मिल्छ भर्खर अगाडि पनि हेरिसक्नु है उरेकोको प्रयोग गर्न मिल्छ यो कुरा बुझ्नु ए जस्तो हेर त यहाँनिर फेरि एउटा कुरा छु है जस्तो
भन्नु खोयाङे खार खोयाङे खार फोङाङे फोङाङे खास सहयोग गर्न मिल्दैन, त्यो गर्यो भने हुँदैन। ए अब यहाँ के गर्नु पर्यो, यहीलाई फेरि रे डोग्रीको लगाउनु पर्यो हेर्नुहोस् है, फरक के हो त्योबाट मात्रै आउँछ कि क्वेसन आइहाल्यो भने, एउटैबाट आउँदैन, दुईटा क्वेसन दुईटा आन्सर मिल्ने हुन्छ त हुँदैन। ए अब हेर्नुहोस् त, अब यसलाई के भन्न सकिन्छ, भोयामे आरेगु आधासँग लगाएन कि लगाएन, अगाडि नै भनिसकेँ मैले है, आरेगु अनि फोङाने फोङाने खास हेर्नुहोस् त, ल भयाङे खार सरी भयाङे खार फोङाने खास, नेपालीमा त मिलेको छ, कहाँ गाउँ जान एयरपोर्टमा गए, तर कोरियनमा यो मिल्दैन ए, यो लिङ्क टु गरिदिएँ भने हो। अब हेर्नुहोस् त, भयाङे खारेगु गाउँ जाने विचारले फोङाने खास एयरपोर्ट गए ए, त्यसले के भन्यो, गाउँ जाने विचारले है विचारले एयरपोर्ट गए हो, एयरपोर्ट गए त गाउँ जाने विचार गाउँ जान ए भन्ने हो, गाउँ जान एयरपोर्ट गए भनेर भन्नु, एयरपोर्ट गए ए, ल यसो गर्न पाइएन है त, ठीक छ। अब यो एउटा लेखा यसलाई हेर्दा सानो छ तर इम्पोर्टेन्ट ग्रामर हो है पनि, चाहिँ अब अलिअलि अब अलिकति अब एउटा भिन्नता छ यसको है, अब एउटा भिन्नता के छ भने है, ठिक छ ल अब पुराको पछाडि है आदेश आदेशात्मक वाक्यको प्रयोग गर्न मिल्छ है, वाक्यको प्रयोग गर्न मिल्छ, ठिक छ। यसमा के छ भने पछाडि ए पछाडि अब यसको फेरि विपरीत भयो, आदेशात्मक वाक्यको प्रयोग गर्न मिल्छ, वाक्यको प्रयोग गर्न मिल्दैन है, वाक्यको प्रयोग गर्न मिल्दैन, अब हेर्नुहोस् त्यहाँनिर ए फङ्जाङ भनेको के हो, चेक है, फङ्जाङ मान्दुला भनेको चेक बनाउने है, फङ्जाङ मान्दुला भनेको चेक बनाउने, ठिक छ, फङ्जाङ मान्दुला हो चेक बनाउन उनी भनेको ब्याङ्क हो कि, पछाडि खाता आयो आशय हो भन्न पाइयो त,
चेक बनाना बैंक जान्दछ। चेक बनाउन है, चेक बनाउन बैंक जानुहोस्। यसो भन्न पाइयो, ठिक छ? चेक बनाउन बैंक जानुहोस् भन्न पाइयो, ठिक छ? तर यसैलाई हेर्नुहोस् त, भुङ्गानहरू मान्दुल्दा रेगो भनेको के न मान्दुल रेगो ए उनेंगे उन उनेंगे उनेंगे खासे यो गर्न पाइएमा ए, ठिक छ? ल, मेरो त के कुरा भिन्न मैले एक त्यो कुरा तपाईँले राम्रोसँग जान्नु पर्यो, बुझ्नु पर्यो है। त्यसलाई सिसाले चाहिँ के भने मैले अर्को कुरा सल्लाह सुझाव दिन पाइयो, चुक्कु झाङे खासे हो, यो त फुटबल खेल्न कहाँ जानुहोस्, फुटबल फुटबल ग्राउन्डमा जानुहोस् है, पैसा कमाउन कोरिया जानुहोस् भन्न पाइयो हो। तर यसमा के त पैसा कमाउने विचारले कोरिया जानुहोस् नपाइ, कुरा बुझ्ने है तपाईँहरू, ठिक छ? तपाईँले बुझ्नुपर्ने कुरा यही हो, तिनवटा फरक। एकपल्ट फेरि रिभिजन गरिदिन्छु, योबाट है आउन सक्ने क्वेसन हो है, आउन सक्ने ग्रामर पनि हो, इम्पोर्टेन्ट पनि छ है, त्यसकारण मैले तपाईँहरूलाई तुलना गरेरै पढाइदिएँ त। ल, अब हामीले ढिलामा पनि यो तर अर्को हप्ता गएर लगभग ग्रामरहरू म्याक्सिमम् ग्रामरहरू पढिसक्छौँ है, त्यस पछाडि हामी एडभान्स लुक सुरु गर्छौँ है। इनकेस अब मार्क 6 देखि नै, अब मार्क 6 देखि नै है, एक्जाम हुने भन्ने कुरा आयो भने त्यो अनुसार अगाडि बढाउँला है त। ल भानसिंहजी भन्नुहोस् त के होला। सर नमस्ते सर। नमस्कार यो अलिकति आज पढाएको चाहिँ अलिकति बुझेन सर, मैले चाहिँ हजुर, यो बुझ्नु भएन? बुझिएन तर यो गलत गलत लाउनु भएको नि सर चिन्ह, इन्टु लगाए नि यो ठाउँमा अब हामीले सही नै लेख्न पाएको भए राम्रो हुन्थ्यो कि भनेर। ए गुड है, एक ठाउँमा सही देख्न पाए हुन्थ्यो नि त, यही हो सही ए माथिको चाहिँ सही तलको चाहिँ है। गलत हो यस्तो यहाँनिर मिस्टेक सही कुरा गर्नुभयो है, के भने मैले हेर्नुहोस् त, यहाँनिर आदेशात्मक वाक्यको प्रयोग गर्न मिल्छ भने रगको पछाडि हो, हङ्जामुल मान्दुल्ला उनी ए खासै हो भन्न मिल्यो, तर हेर्नुहोस् त हङ्जामुल मान्दुल्लेको चेक बनाउने विचारले उनी खासै भन्न मिलेन कि, यो गलत हो है, दुई ठाउँमा गलत गरिदिएर झुक्नु होला है, यो सही हो, ठिक छ भनसिंहजी, यो सही हो, यो गलत हो है, यो माथिबाट बुझिन्छ, मैले यहाँ यो गरिदिएर है। ल हराउनु धनसिंहजी, हजुर सर, हजुर बुझ्नु हजुर अँ सर अलिक अलि बुझ्नु अलिक बुझे, अलिअलि बुझेँ सर, अब यसलाई दोहोऱ्याउनु पर्ला हतार हतार। अब यस्तो अरू बाँकी घरमा गएर हस् सर ल, हस् त्यो इन्टु भएको मेरो त्यो पेनले गर्दा ए ल ओके अब यसलाई सारा स्क्रिनसट लिनुहोस्, त्यस पछाडि हामी लेख्नुहोस् अनि हामी अर्को नेक्स्ट ग्राफ
अब हामी अगाडि बढौँ है त बाबाहरूको मैले अर्को ग्राम कुरा बुझ्यो भाइ अर्थ नै सजिलो पढाउँदैछु टाइम कम भएको होला धातु क्लास नै बित्तिकै है नै बित्तिकै हो ला नेपाली नै काफी छ तपाईँको लागि म अलिकति यसमा कुनै एउटा काम है कुनै काम गरिसक्ने अर्को काम गरिन्छ भने यो व्याकरण है सक्ने बित्तिकै अर्को काम गरिन्छ भने व्याकरणको प्रयोग गरिन्छ है गरिन्छ ल यसमा म भाउले नि तपाईँ छिरे ठिक छिरे घरमा पचाखाना भनेको के पुग्नु हो कि होइन पोछा आजा माजा पोछा खाजा माजा छिबे पोछा खाजा माजा घर पुग्ने बित्तिकै ए शिक्षाहरू के भयो घर पुग्ने बित्तिकै हो छिबे पोछा खाजा माजा ए घरमा पुग्ने बित्तिकै पुग्नबाट गए त ने बित्तिकै पुगेपछि हो कि ए नपुग्दै होइन पुगेपछि है घरमा पुग्ने बित्तिकै है खाना खान्छु शिक्षा र खाना खान्छु है खाना खान्छु ल अब बाँकी तपाईँलाई है त पहिला लेख्नुहोस् अनि म तपाईँलाई एक दुई तिनवटा एक दुईवटा सेन्टेन्स छोडिदिन्छु है अभ्यास गर्नु चाहिँ त्यसपछि चार बक्समा राख्नु साथीहरू राम्रो देखिएकोले भ्यालीमै हुनु हुनुहुनेहरूको चाहिँ राम्रो देखिएको छ होला है अब के अभ्यास गर्छ है त लाइकमा गिरा सिद्धाउने बित्तिकै है त्यो गर्ने बित्तिकै सिद्धाउने बित्तिकै सुते ठीक छ है पास्टमा पनि आयो आफ्नो प्लान फ्युचरमा पनि भन्न मिल्छ है अनि दुई नम्बरमा है दुई नम्बरमा भाषा है कोरियन भाषा
पढ्ने बित्तिकै है पास गरे, पास गरे है पढ्ने बित्तिकै पास हो, पढेर सिधै हामी पास हो है, पास गरे यसै भन्न पाइयो है, पास गरे पढ्ने बित्तिकै के कसैको त 2 वर्ष 3 वर्ष लाग्छ नि त, तर के त पढ्ने बित्तिकै भनेको के त पढ्ने काम सक्यो त्यस पछाडि एक्जाम दियो पास गरे है। र यो दुईवटा अभ्यास गर्नुहोस् त। लेख्नुभयो ल, लेख्नुभयो कि नै कुन नादा है, कुन नादा सिद्धाउनु सकाउनु है, उत्नादा लेख्नुहुन्छ तर उच्चारण कुन नादा है, कुन नादा कुन नादा भाजा छास्छ हो सिद्धान्त बित्तिकै कोमामै हुँदैछ नि त। ल लेखिन्छ है तपाईँहरूको लागि ल। अब हेरौँ हेर कार्य सिद्धाउने बित्तिकै है उनीहरूलाई सिद्धाउनु पुण्यता त्यो सकिनु है लाग्नु पनि सकिनु ल। हेर कार्य सिद्धाउने बित्तिकै हो चुप्चेहरू उन्नादाबाट दाला हटाउने हिँडिगोस् अंश हिँडिगोस् जे भयो त गृहकार्य सकाउने बित्तिकै ठिक छ। अनि अब छ कुरियन भाषा पढ्ने बित्तिकै हाम्रो घरहरू अब पढेन मात्रै त होइन टङ्गो हाजा माजा है टङ्गो हाजा माजा खोयो मगाजे है अनि श्यामल श्यामल
त्यो खाला भने के हो पास गर्ने हो से पास गर्ने है पहिलो भागा चाहिँ नुमेक्सियम भनेको इपिएस टपिक है इपिएस टपिक एक्जाम इपिएस टपिक यीबाट इम्प्लिमेन्ट यीबाट परमिट सिस्टम हो पोयम इम्प्लिमेन्ट परमिट भगा अनि जे छेदो प्रणाली है अनि त्यसै गरी टपिक टेस्ट अफ प्रोफिसियन्सी इन ओरियन भन्ने हुन्छ इङ्ग्लिसमा है जसको अर्थ के हो नेपालीमा हङ्गुग नुन्ने कोरियन भाषा दक्षता नुन्ने भनेको सिएम भनेको परीक्षा है टेस्ट अफ परीक्षार्थीता कोरियन भाषा दक्षता भन्ने हुन्छ है कोरियन परीक्षा रोजगार आउने प्रणाली कोरियन भाषा दक्षता परीक्षा इपिएस टपिकको एक्जाम चाहिँ सिएमको त अपेक्षित सय पास गरे है ठिक छ नुङ्ने है नुङ्ने हरेक लेखेको छ तर उच्चारण त पढ्ने बित्तिकै पास गरे भने परिचिता थियो सबै पास गर्यो अर्कोबाट दोहोऱ्याएर पढ्नै परेन हो ल अब ठिक छ है आज हामीले तिनवटा पढ्यौँ है धेरै पढ्नु तिनवटा चारवटा तिनवटा चारवटा ठिक छ ल तिनवटा चारवटा गर्नुपर्छ एउटा अर्को अर्को एउटा ग्रामर साह्रो पनि नि हाम्रो पनि होइन यो बुझ्नुभयो एउटा काम गर्ने बित्तिकै अर्को काम अब भन्ने अवस्था है मेन्स र मेन्स र योमा के फरक छ सर भनेर भन्नु होला मेन्स र मेन्स सँगै काम गर्दाखेरि हो यो काम सिधाएर पल्ल भन्नु है ल अब अर्को छ त्यो सार्नु हुन्छ के हो यो सार्नु हुन्छ यसलाई स्क्रिनसट लिएर राखिदिनुहोस् त अनि एउटा इम्पोर्टेन्ट ग्रामर गना भन्ने पढाउनुहोस् है भन्नु अघि बढाउँ भन्नुहुन्छ है अघि बढाउँ ल ओके अघि बढाउँ भने बढाउनु एसटी प्लस नाइन त मैले पढाइसकेको हो गना पछि पढाउँछु भनेको क्या आज एसटी प्लस गना ए गना एसटी प्लस गना ए त धातु प्लस वा अथवा है वा के त अथवा केही काम छैन अरू केही पनि काम छैन यसको झुकाउनु पनि होइन है यसको विशेष काम भनेको वा अथवा नोटमा के लेख्नु छैन केही नलेख्नुहोस् अलिकति उधार गर्दै हेर्नुहोस् है कुनै क्रियापदसँग जोडिएर है क्रियापदसँग जोडिएर हो यो वा त्यो भन्ने अवस्थामा प्रयोग गरिन्छ है भन्ने अवस्थामा उदाहरण गऱ्यो है नाउन प्लस इना भने जस्तो है यो भनौँ अबिना भनेको थियो हो त्यसरी अबु मक्काबाट भनिन प्लस इनी एपिए पनि हेरेन है मक्का त्यो दुवै जुन भए पनि है पायो रोटी खान्छु है के त छ त
आगो मक्कना भात खान्छु अथवा रोटी खान्छु है, म भात खान्छु वा के त रोटी खान्छु, यो वाक्य भन्ने चाहिँ आएन ए ल। अब है अब अर्को आयो र है अर्को लेख्नु दिन्छु म है, माथि नै भएको थियो फेरि आइजनहरू साथी कहाँ जाँदैछस् ल है, जस्ता भएको अर्को के होला है, उरिनु भन्नु है ठीक छ हामी हामी आज पापमा डुल्ने अथवा है पापमा डुल्छौँ अथवा है डुल्ने डुल्छौँ डुल्छौँ अथवा के त फिल्म हेर्छौँ यो सजिलो बेलाबाट मैले तपाईँहरूलाई टाइम भएको बेला 4 मिनट भयो भने हाम्रो यो भनेको है त लाज हामी के पढ्यौँ, र उरा रेगो उरेगो अनि यो एकदमै इम्पोर्टेन्ट ग्रामर अनि अर्को के जामाजा जामाजा है पश्चिमतिर त जामाजा भने अब त्यही हो अनि अर्को के गना है त, चारवटा ग्राम पनि यस्तै कुनै दिन चारवटा कुनै दिन तिनवटा कुनै दिन दुईवटा गरी हामी अबको यो भोलि र पर्सि 2 दिन त्यस पछाडि अथवा है भोलि पर्सि शुक्रबार नै पढेर भए पनि अनि ग्रामरको फुल सेट एक्जाम गराउँछु म अर्को शुक्रबार है, योपालि शुक्रबार एक्जाम पढाउँछु मैले तैपनि हेर कति पढिन्छ है, ठिक छ ल ओके आज राति घमसामले त सबैजनालाई धन्यवाद भन्छु है त ल, के भन्नुभएको केही गुनासो छ भने म म्यासेज रिप्लाई दिँदै अब रुमतिर लाग्छु है, तपाईँको म्यासेज तपाईँहरूसँग गफ गर्दै है त मेरो निवासतिर जान्छु, भोक पनि लाग्यो है, खाना खानुभयो होला है।